Hello and namaste everyone. यो भिडियो थ्रु चाहिँ म हजुरहरूलाई भुरिलोमा एज एन एडमिन टिममा मेम्बर्सहरू कसरी एड गर्ने र टिम्समा हुने रोल्सहरूको बारेमा बताउँछु। त्यसको लागि सुरुमा हजुरहरूले लगइन गर्नुपर्छ। लगइन सक्सेसफुल भयो। इफ हजुरहरूले टिम्स क्रिएट गर्नुभएको छैन भने हजुरहरूले यो भिडियोको डिस्क्रिप्सन बक्समा भएको लिंकमा गएर टिम क्रिएट गर्ने भिडियो हेर्न सक्नुहुन्छ। यदि हजुरहरूले टिम अलरेडी क्रिएट गर्नुभएको छ भने टिम्समा गएर राइट साइडमा भएको म्यानेज बटनमा क्लिक गरेर टिम्सको डिटेल पेजमा ल्यान्ड गर्न सक्नुहुन्छ। मेम्बर्स सेक्सनमा गएर आफ्नो टिममा भएको मेम्बर्सहरूलाई एड गर्न सक्नुहुन्छ। त्यसको लागि टप राइटमा इन्भाइट मेम्बर्स बटन छ, जसमा क्लिक गर्नुपर्छ अनि मेम्बर्सको इमेल आइडी राखेर इन्भाइट गर्नुपर्छ। मेम्बर्स पेजमा हजुरहरूले टिममा हुनुभएको एक्टिभ मेम्बर्स, पेन्डिङ इन्भिटेसन्स र इनएक्टिभ मेम्बर्सहरूको लिस्ट देख्न सक्नुहुन्छ। मेम्बर्स एड गरिसकेपछि मेम्बर्सहरूलाई इमेल जान्छ र उहाँहरूले इमेल एक्सेप्ट गरेपछि उहाँहरू एक्टिभ मेम्बर्सको सेक्सनमा देखिनुहुन्छ र जसले एक्सेप्ट गर्नुभएको छैन उहाँहरू पेन्डिङ इन्भिटेसनमा देखिनुहुन्छ र जसलाई टिमबाट रिमुभ गर्नुपर्ने हुन्छ उहाँहरूलाई रिमुभ गरेपछि उहाँहरू इनएक्टिभ मेम्बर्समा देखिनुहुन्छ। अब हजुरहरूले आफ्नो टिममा हुनुभएको मेम्बर्सहरूलाई विभिन्न रोल्स दिन सक्नुहुन्छ। हामीसँग 3वटा रोल्सहरू छन्: एडमिन, टिचर र मेम्बर। धन्यवाद।